यीशु ख्रीष्टले पनि तपाईलाई आदर गर्नुहुन्छ। हालेलुया हालेलुया। ल म तपाईलाई शक्तिशाली कुराहरू गर्न गइरहेको छु है। अनि आजको वचन हामी चाहिँ लुका र तेस्रो समाचारबाट हेर्दैछौँ। ल त्यस कारणले गर्दा म तपाईलाई आज उठाउँछु। तपाईँ उठ्नुहुन्छ? आमेन। ल है, सबभन्दा पहिला चाहिँ डल्ली दिदीको हात अगाडि आएको छ। उहाँ चाहिँ उठ्छु भनेर भन्दै हुनुहुन्छ है। प्रभु यीशु ख्रीष्टले तपाईँलाई उठाउन चाहनुहुन्छ। हालेलुया। यदि तपाईँ उठ्नुहुन्छ भने तपाईँको जीवनमा उद्धार छ। यदि तपाईँ सुत्छु भनेर भन्नुहुन्छ भने तपाईँ सुतेको सुत्दै हुनुहुन्छ। तपाईँको स्पिरिट सुतेको सुत्दै गर्छ। त्यस कारणले गर्दा जब तपाईँ उठ्छु भन्नुहुन्छ नि, तपाईँको मुखबाट बोल्नुहुन्छ, तपाईँ चाहिँ आज उठ्नुहुनेछ। हालेलुया है। अनि म चाहिँ एउटा तपाईँलाई हामी वचनभित्र जान्छौँ। कतिजना आत्तिनु भएको छ? छैन है। यो झुन्डामा आउने टोलीहरू चाहिँ नआत्तिनुहोस्। यदि आत्तिनुहुन्छ भने तपाईँले के भन्छ एम्बेसी प्रेयर टिममा यसो सर्च गर्नु, तपाईँले मेरो म्यासेजलाई भेटाउनुहुन्छ अनेस्टली है। ल किनभने हामी प्रभुको उपस्थितिभित्र अब हामी छिर्दैछौँ। अनि म हिजोको दिनमा म मेरो कामको लागि म गइरहेको थिएँ। अनि त्यो मेरो काम चाहिँ यति साह्रो मलाई कामहरूले एकदमै सताइरहेको छ। त्यो कामहरूले सताउँदैको माझभित्र पनि पवित्र आत्मा चाहिँ यति साह्रो सँगसँगै हिँड्नुभयो है। पवित्र आत्मा चाहिँ यति साह्रो चाहिँ कुरा गर्दै हिँड्नुभयो। अनि पवित्र आत्मा चाहिँ यति साह्रो चाहिँ मसँग बोल्नुभयो। अनि के चाहिँ बोल्नुभयो भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो मण्डलीको लागि बोल्दै हुनुहुन्छ। हालेलुया है। अनि प्रभु तपाईँले यो कुराहरू किन गर्दै हुनुहुन्छ? म चाहिँ एउटा काममा जाँदैछु। म चाहिँ त्यो ठाउँमा गएर पनि त्यो कामलाई त्यहाँ अब सक्छु कि सक्दिनँ, त्यो कामहरू सामानहरू जुट्छ कि जुट्दैन त्यो कामको लागि म त्यहाँबाट पनि अन्त जानुपर्ने छ। जब तपाईँ मसँग बातचित गर्न सुरु गर्नुहुन्छ, मेरो स्पिड स्लो भएर हिँड्छ बाइकहरू। म के गरौँ प्रभु भनेर भन्दै थिएँ। एकछिन चाहिँ म आफ्नै तरिकाले हिँड्छु भनेर पनि एकछिन चाहिँ आउट हुँदै थिएँ। तर पनि प्रभुले आउट हुन दिनु भएन है। धेरैपल्ट तपाईँलाई र मलाई पवित्र आत्माले आउट हुन दिनुहुन्न है। उहाँले चाहिँ अनि यति साह्रो सँगसँगै अन्तिम ठाउँसम्म चाहिँ पुग्नुभयो। अनि यति साह्रो भित्र त्यो कुराहरूलाई गरिरहनु भयो। अनि उहाँले एउटै कुरा गर्नुभयो, तैँले बोल्दै गरेको वचन फेरि पुनः रिपिट गर, पुनः रिपिट गरेर अनि बोल्न सुरु गर। त्यो दिन चाहिँ म केही गर्नेवाला छु। मलाई पनि थाहा भएन प्रभुले के गर्नुहुन्छ है। अनि कस्तो चाहिँ वचन प्रभु, कुन चाहिँ वचन बोल्नु? मैले त सबै वचनहरू बोलिरहेको छु। अनि उहाँले फेरि रिभाइन्ड गर्नुभयो। अनि रिभाइन्ड गर्दाखेरि प्रकाशित वाक्यबाट बोल्नको लागि लगाउँदै हुनुहुन्छ। अनि उहाँले फेरि के भन्दै हुनुहुन्छ भने जुन प्रकाशमाथिको प्रकाशबाट पनि रेमाभित्र लगेर बोल्न लगाउँदै हुनुहुन्छ। हालेलुया है। रेमाको गहिराइमा लग्छु भनेर भन्दै हुनुहुन्थ्यो। त्यो दिन चाहिँ बच्चाहरूलाई, जवानहरूलाई, वृद्ध अवस्थाको मानिसहरूलाई सबैलाई चाहिँ खडा गर्नु भनेर भन्नुभयो है। अनि मैले एउटै कुरा फेरि म पनि बोल्न थालेँ। प्रभु टाइमै पुग्दैन। तपाईँले रेमाको गहिराइमा लग्नुहुन्छ, टाइम पुग्दैन। अनि रेमाको गहिराइमा लग्दाखेरि जब टाइम नपुग्दाखेरि पवित्र आत्माले त्यो तेरो काम होइन, सबै कुराहरू म छोडिदिएँ। हालेलुया। उहाँले के गर्नुहुन्छ थाहा छैन है। अनि यो वचन चाहिँ मैले आमा मण्डलीमा बोलेको थिएँ। 11:53 त्यो दिन मैले छोडेको थिएँ है। 11:53 मैले छोडेको थिएँ। सायद वर्सिपहरू 10:30 11सम्म कति बेलासम्म जानुहुन्छ, तर त्यो दिन मैले 11:53 छोडेँ। अनि त्यो वचनलाई फेरि पनि उहाँले पल्टाउन लगाउनु भएको छ। अनि त्यो वचन म अब फेरि प्रार्थना गर्दैछु है। अनि जब त्यो वातावरणहरू मिल्छ, म आमा मण्डलीमा त्यो वचनलाई फेरि खोल्नेवाला छु। किनभने उहाँले रेमाको गहिराइमा लगेर बोल्न दिँदै हुनुहुन्छ है। त्यो दिन के गर्नुहुन्छ थाहा छैन
है, धेरैजनालाई छुटकारा पनि आउँछ, धेरैजना समर्पितमा आउँछ, धेरैजनाको आत्माको घाउहरू निको हुनेवाला छ, बन्धन पनि टुट्नेवाला छ, अनि त्यसमा चाहिँ प्रकाशमा यीशु ख्रीष्टलाई देख्नेवाला छ। हालेलुया। किनभने बाइबलले भन्छ धन्य छ त्यो शुद्ध हृदय हुनेहरू जसले परमेश्वरलाई देख्नेछ, है। अनि त्यो रेमा, त्यो गहिराई, रेमाको गहिराईभित्र चाहिँ यति साह्रो प्रभुको नजिक ल्याउनुहुन्छ, है। रेमाको गहिराईमा चाहिँ प्रभुसँग तपाईँलाई नजिक ल्याउनुहुन्छ। तपाईँले प्रकाशमा चाहिँ तपाईँले यीशु ख्रीष्टलाई देख्नेवाला हुनुहुन्छ, है। धेरै प्रार्थना गरेर आउनुहोस् ल। हालेलुया। तपाईँ यीशुको नजिक पुग्न चाहनुहुन्छ भने तपाईँ धेरै प्रार्थना गरेर आउनुहोस् त्यो बेलामा, है। मलाई माहौल वातावरण मिले क्रिएट भएन भने फेरि त्यो दिनको दिन म चाहिँ लग्दिनँ। त्यो बेलाको समयमा म फुल होली स्पिरिटको हातमा छोड्छु। 11:53 म अफ गर्दिनँ। उहाँले के गर्नुहुन्छ थाहा छैन, या त 12 बजे, या त 1 बजे, या त 11 बजे, उहाँले आफ्नो तरिकाले गर्नुहुन्छ, है। ल मैले तपाईँलाई यो कुरा भनिदिएको। हालेलुया। आमेन भन्नुहोस् त। आशिष हुनुहुन्छ। तपाईँलाई मन पर्यो रेमाको गहिराईमा गएर यीशु ख्रीष्टलाई देख्नु, है। कस्तो चाहिँ हुन्छ होला त्यो दिन। यीशु ख्रीष्टलाई बिर्सिनेहरू कस्तो चाहिँ हुन्छ होला त्यो दिन। म पनि छक्कै पर्दैछु अहिले, म हिजोदेखि छक्कै पर्दैछु। त्यो दिनको दिन नै यीशु ख्रीष्टलाई लाइट देखे जसरी देख्नेछ। हालेलुया, है। तपाईँको प्रकाश चाहिँ ओपन भएर निस्किनेवाला छ त्यो दिन। किनभने वचनमा शक्ति हुन्छ। वचनको शक्ति जब बाहिर निस्किन्छ नि काम गर्न सुरु गरिहाल्छ। हालेलुया। ल हुन्छ, हामी अब सोझै हामी वचनतर्फ जान्छौँ। लुका रचित सुसमाचार 5 अध्यायलाई हामी खोल्दैछौँ। ल ल कसैले चर्को स्वरले पढिदिनुहोस् ल। लुका रचित सुसमाचार 5 अध्यायको 17 देखि 26 सम्म तपाईँलाई बुझाउनुको लागि, है त। 26 सम्म
प्रभु यीशु ख्रिस्टले एक दिन चाहिँ गालिलको सहरमा गाउँ नगरमा यरुशलेमको गाउँ नगरमा सबै ठाउँमा चाहिँ हिँड्नु भएको रहेछ है। अनि एक दिन जब उहाँ हिँड्दै गर्दाखेरि एउटा घरमा हुनुहुन्थ्यो अनि त्यस घरमा चाहिँ उहाँले रोगी बिमारीहरूलाई प्रार्थना गर्नुहुन्थ्यो है। कसलाई गर्नुहुन्थ्यो? रोगी बिमारीलाई प्रार्थना गर्नुहुन्थ्यो। जब रोगी बिमारीलाई एक दिन प्रार्थना गर्नुभयो अनि त्यो घरमा चाहिँ एकजना पक्षघाती भएको मान्छे त्यो ठाउँमा थियो हैन। अनि त्यो ठाउँमा जब एकजना पक्षघाती मान्छे थियो अनि त्यो मान्छेले आफ्नो उद्धारलाई पर्खेर बसिरहेको थियो, तर त्यो उद्धार चाहिँ उसले नजिकबाट नदेखेको कारणले उसको अगाडि चाहिँ धेरै कुराहरूको आनाकानीको कुराहरूले गर्दा उसले चाहिँ त्यो कुरालाई देख्नै सकेन। वर्षौं भइसक्यो ऊ चाहिँ पक्षघाती भएर बसेको। उसले चाहिँ आफ्नो बिस्तारा आफ्नो खाट चाहिँ कहिले पनि छोड्नु सकेन। ऊ माथि चाहिँ एउटा यस्तो श्राप पर्यो अनि त्यो श्रापको कारणले गर्दा ऊ कहिले पनि उठ्नु सकेन, कहिले पनि उठ्नु सकेन। तर श्रापलाई तोड्ने, श्रापमाथि विजय लिनुहुने, बन्धनमाथि विजय लिनुहुने चाहिँ पुत्र यीशु मात्र हुनुहुन्थ्यो। हालेलुया। एक दिन चाहिँ त्यही यीशु उद्धारकर्ता, एक दिन चाहिँ त्यही छुटकारा दिने यहोवाको राफा त्यही ठाउँ त्यही गल्ली भएर जानुभयो। अनि त्यही ठाउँमा जाँदै गरेर चाहिँ एउटा घरमा चाहिँ उहाँ बसिरहनु भयो। त्यो घरमा चाहिँ उहाँको अगाडि थुप्रो बिमारीहरू लिएर आइन्थ्यो, थुप्रो रोगीहरू लिएर आइन्थ्यो, थुप्रै निराशा भएकोहरू आउँथे, थुप्रै बिमारीहरू आउँथे, जस्तो सुकै गर्षितहरू पनि आउँथे। तर त्यो आएको हरेक कुराहरूमाथि पक्षघाती चाहिँ जहिले पनि खाटमै थियो, जहिले पनि ऊ खाटमै थियो। उसको लागि उद्धारको बाटो देखाउने कोही पनि भएन, उसको लागि चाहिँ त्यो ठाउँसम्म लग्ने मान्छे कोही पनि भएन। उसलाई देख्दै गर्दा रुने मान्छे मात्र भयो अगाडि, उसलाई देख्दै गर्दाखेरि कतै पर भन्ने मान्छे मात्र भयो अगाडि, उसलाई देख्दै गर्दाखेरि उसको सम्पूर्ण कुरामा हाँस्ने मान्छे मात्र भयो। किनभने यहाँ बाइबलले भन्छ फरिसी र सदुकीहरू वरिपरि घुमिरहन्थे रे है। अनि जब फरिसी र सदुकी वरिपरि घुमिरहन्छन् नि, उनीहरूको काम चाहिँ यही हो, जसले भन्दैछ यस्तो निन्दा गर्दैछ यीशु ख्रिस्टले, पाप क्षमाको कुराहरू गर्दैछ, यो त उसलाई अधिकार छैन। उनीहरूले धर्मशास्त्र पढेको तर उनीहरू चाहिँ त्यो प्रकाशको भित्र, उनीहरू चाहिँ त्यो आत्मिक प्रकाशको रेमा भित्र नगएको कारणले गर्दा यही कुराहरू गर्यो है, यही कुराहरू गर्यो। अनि रेमा चाहिँ यीशु ख्रिस्ट हुन्छ। हालेलुया, हालेलुया। जसले चाहिँ उद्धारको घोषणा गर्छ, जसले चाहिँ बाटो देखाउने काम गर्छ। तर ती धर्मशास्त्र पढ्ने फरिसी अनि सदुकीहरूले चाहिँ कहिले पनि त्यो रेमा भित्र नगएको कारणले गर्दा उनीहरूको चाहिँ संसारिक आँखाले हेरेर कालो अक्षर मात्र पढेको कारणले गर्दा, लिखित अक्षर मात्र पढेको कारणले गर्दा उनीहरू चाहिँ कहिले पनि त्यो कुरामा ठोकिएन। अनि त्यसै कारणले गर्दा उनीहरूले चाहिँ जहिले पनि गनगन मात्र गर्ने, जहिले पनि प्रभुको पत्ता काट्ने कामहरू मात्र गरे। त्यति मात्र नभएर प्रभुको उद्धार जुन घरमा आउँदैछ, जुन नगरीमा आउँदैछ, त्यो नगरीलाई समेत उनीहरूले पत्ता काट्ने कामहरू गरिरहेका थिए। यहाँनिर चाहिँ यस्तो हुँदैन, यहाँनिर चाहिँ यो हुनै सक्दैन, यो असम्भव छ, यसले चाहिँ भूतहरूबाट चाहिँ काम गरिरहेको छ भन्ने समेतको फरिसी अनि सदुकीहरू चाहिँ त्यो नगरीहरूमा घुमिरहन्थे है, त्यो नगरीहरूमा घुमिरहन्थे। तर त्यो नगरीमा पनि एकजना पक्षघाती रहेछ, जो पक्षघाती चाहिँ ऊ चाहिँ जहिले पनि खाटमै पडिरहने, खाट उसले छोड्न नसक्ने, ऊ माथि चाहिँ त्यस्तो डरलाग्दो बिमारी परेको थियो। अनि धेरैजनाले चाहिँ त्यो कुरा सुनेको कारणले गर्दा उसलाई चाहिँ उद्धारको बाटोसम्म लग्न सक्थेन है, उद्धारको बाटोसम्म लग्न सक्थेन। किनभने उद्धारलाई खोजेर, किनभने छुटकारालाई खोज्नको लागि चाहिँ केही मानिसहरू चाहिँ भिड लागिसकेको थियो। उद्धारकर्ता र यहोवाको राफा जो चाहिँ वन्डरफुल वो हिलर हुनुहुन्छ है, जसले चाहिँ चङ्गाई बगाउनुहुन्छ। अनि चङ्गाई बगाउने प्रभु यीशु चाहिँ अनि त्यस घरमा भएको कारणले गर्दा थुप्रो जना चाहिँ त्यहाँनिर आइपुग्छ, जसले पनि हामीलाई प्रार्थना गरिदिनुहोस्, हाम्रो निम्ति केही वचनहरू बोलिदिनुहोस्
हामी चाहिँ यस्तो अवस्थामा छौँ भनेर उनीहरूले चाहिँ आफ्नो विषयहरू राख्ने गर्थे। अनि त्यहाँ चाहिँ यति साह्रो भिडहरू बसेको हुन्थ्यो। भिडहरूको माझमा चाहिँ पक्षघाती चाहिँ कहिले पनि आउन सकेन है। पक्षघाती चाहिँ कहिले पनि आउन सकेन। पक्षघातीलाई चाहिँ जहिले पनि चाहिँ हरेकजनाहरूले चाहिँ के भन्नु थाल्यो, अब तिमी चाहिँ सधैँभरि यस्तै हो, तिमीले चाहिँ श्रापमा परेको थियौ, तिमीले नराम्रो काम गर्यौ, तिमीले विगतमा पाप गर्यौ, त्यो पापको दुर्दशा चाहिँ तिमीले भोगिरहेछौ भनेर उसलाई चाहिँ जहिले पनि उसको विश्वासलाई दबाएको दबाई उठ्नै नदिने, उसलाई चाहिँ जहिले पनि खाटमै चुम्बकले जसरी टाँसेको टाँसे होइन, यति साह्रो टाँस्ने मात्र कुराहरू भयो उसको जीवनमा। अनि त्यो खाटबाट चाहिँ उक्ल भन्ने चाहिँ कोही पनि भएन। तर केही परिवारहरूले यीशु ख्रीष्टको सुसन्देशलाई गालीलको कुना काप्चामा, यरुशलेमको कुना काप्चामा सुनेको कारणले गर्दा, उद्धार र मुक्ति र छुटकारा र चङ्गाइलाई देखेको कारणले गर्दा केही मानिसहरूले हिम्मत गर्नु थाले। अनि त्यो मानिसहरूले फरिसी र सदुकीको गणगणको कुराहरूबाट पनि अलग गरिकन पक्षघातीलाई यीशु ख्रीष्टको अगाडिसम्म डोर्याउने कोसिस गरे। तर यहाँनिर बाइबलले भन्छ धेरै भिडहरू छ, धेरै भिडले रोक्यो, बाटोहरू बन्द भयो, ढोकाहरू बन्द भयो, झ्यालहरू बन्द भयो। हुनसक्छ तपाईँको जीवनमा आशिषको ढोकाहरू बन्द भयो होला आजसम्म। हुनसक्छ तपाईँले फास्टिङ बस्दै गर्दा पनि उत्तर आइसकेको थियो तर आएन होला, हाम्रो जीवनमा पनि आएन होला। तर बाइबलले के भन्छ, तिम्रो पाप चाहिँ क्षमा भयो। हालेलुया, हालेलुया। बाइबलले भन्छ उठ भनेर भन्दैछ है। अनि पक्षघातीको अगाडि चाहिँ सबै ढोका ड्यामडुम बन्द छ। त्यो घरमा चाहिँ यीशुको अगाडि जानु सकेन, सबै कुराहरू बन्द छ। यता भिडले रोक्दैछ, ए त चाहिँ हुन सक्दैनस्, असम्भव छ, जा फर्की है। यताबाट जान्छ, अर्को पछाडिको ढोका छ कि हाम्रो घरहरूमा धेरै जसो एक्जिट ढोका हामी राख्छौँ, अनि त्यहाँ पनि एक्जिट ढोका छ कि भनेर उनीहरू जाँदैछ तर एक्जिट ढोका छैन। उनीहरूले झ्यालहरू खोज्दैछ तर पनि छैन, उनीहरूको अगाडि केही पनि छैन। भिडले पनि उनीहरूको विश्वासलाई मार्दैछ, सदुकी फरिसीले पनि उनीहरूको विश्वासलाई मार्दैछ। सबै ठाउँमा बाटोहरू बन्द भएको छ। धेरै पटक तपाईँ र मेरो जीवनमा बाटोहरू बन्द हुन्छ। धेरै पटक तपाईँ र मेरो सबै आत्मिक क्षेत्रमा नि बाटो बन्द हुन्छ। तपाईँलाई र मलाई लाग्छ होला हामी चाहिँ आत्मिकी नै छौँ, तर म आज तपाईँलाई भन्न चाहन्छु तपाईँको आत्मिकी कहाँसम्म छ। तपाईँले आफूलाई चेक गर्नुहोस्, तपाईँको आत्मिकी कहाँसम्म छ। मण्डलीबाट बाहिर जाने बित्तिकै लै हामा छ कि, या त अशुद्ध कुराहरूमा, अशुद्ध बोलीहरूमा पुगिसकेको छ कि। यदि तपाईँ पुग्नु भएको छ भने पनि तपाईँ फर्किनुहोस्, किनभने प्रभु यीशुले तपाईँलाई क्षमा दिँदै हुनुहुन्छ। हालेलुया। यदि तपाईँसँग चाहिँ नराम्रो व्यक्तिले केही सङ्गतको कुराहरू गर्छ भने तपाईँ टाढा बसिदिनुहोस्। म अस्ति भर्खर ग्यारेजमा जाँदै गर्दा मलाई यस्तो साह्रो कोट्टायो, यसरी कोट्टाएर फल्ना त यस्तो, फल्ना त्यस्तो, यति त्यसले कोट्टाउँदाखेरि मलाई त्यसको कोट्टाइन पनि मलाई छुनु मन लागेन है। किनभने हाम्रो यस संसारमा हामीबाट पनि पापहरू हुन्छ, तर पनि हामी पर बस्नुपर्छ। यति साह्रो अशुद्ध बोलीमा लग्यो उसले, अनि त्यो अशुद्ध बोलीमा लाँदै गर्दा फेरि प्रभु यो कानहरू बन्द भएपछि अशुद्ध बोलीको लागि भनेर प्रार्थना गर्न सुरु गरियो। हालेलुया। अनि धेरै पल्ट तपाईँलाई र मलाई यस्तै चुनौतीको बाटोहरूले बन्द गराइदिन्छ। आत्मिक यात्रामा तपाईँलाई र मलाई यस्तो चुनौतीको गन्दगीले चाहिँ तपाईँलाई र मलाई हाम्रो स्पिरिटहरूलाई बन्द गराइदिन्छ। त्यस कारणले गर्दा हामीले ओपन, हाम्रो स्पिरिट नभएको, ओपन भिजन नभएको, त्यस कारणले गर्दा तपाईँले र मैले प्रार्थना गर्दै गर्दा फेरि कार्यहरू नभएको हो। मैले एउटा छोरीको लागि यति साह्रो प्रार्थना गरेँ। त्यो छोरी चाहिँ एकजनाको घरमा थियो, उसको श्रीमानले उसलाई छोडेको थियो। उसको श्रीमानले उसलाई छोड्दा फेरि एउटै कुरालाई भने, बहिनी तिमी के चाहन्छौ, तिम्रो प्रार्थना के छ। उसले आफ्नो श्रीमानसँग पुग्ने ढोकाहरूले सबै बन्द भएको देख्यो।
उसको घरबाट आउँदैन, उसको श्रीमानले फोन गर्दैन, उसलाई सम्पूर्ण कुरा छोडिसके जस्तो छ। आज आउँछ, भोलि आउँछ, उसले बाटो हेर्दैछ, कहिले पनि आएन। एउटै कुराहरू सोधे, रियल प्रार्थना के छ बहिनी? तिमीले रियल जे दिन्छौ त्यही नै हुन्छ। तिमीले मेरो अगाडि ठिक्क पार्लौ, म जान चाहन्छु, म बस्न चाहन्छु, म प्रार्थना गरौँला। यदि तिमीबाटको रियल निस्केको होइन भने त्यहाँ काम हुँदैन। रियल देऊ, तिम्रो रियल देऊ प्रार्थना। अनि रोएर भन्दै थियो, म जान चाहन्छु, म जान चाहन्छु। जसै उसले म जान चाहन्छु भन्यो, प्रार्थना गर्न सुरु गरे। 1 दिन बित्यो, 2 दिन बित्यो, 3 दिन बित्यो, जबसम्म उसको श्रीमान आएर लगेन नि, त्यो दिनसम्म मेरो प्रार्थना रुकेन। हालेलुया, हालेलुया। यो हो प्रार्थना। उसको श्रीमानले आएर लग्यो। आज बिताउँदैछ है, हाम्रै मण्डलीमा हो। धेरैपल्ट तेरो श्रीमानले छोडिसक्यो, धेरैपल्ट तेरो अगाडि बाटो बन्द भइसक्यो, जाने मातेमै छैन। प्रभु यीशु ख्रीष्टको जन भएको कारणले गर्दा, प्रभु यीशु ख्रीष्टको छोरा अनि छोरी भएको कारणले गर्दा तपाईले बाटो देखाउनै पर्छ। हालेलुया। तपाईले डोराउनै पर्छ। हालेलुया। तपाईले बिरामीलाई भनेर, सल्लाह दिएर, उत्साह दिएर, प्रभुको वचन छरेर मण्डलीसम्म तपाईले ल्याउनै पर्छ। हालेलुया। मण्डलीको अगाडि प्रार्थना गर्न तपाईले ल्याउनै पर्छ। हालेलुया। यदि तपाईको अगाडि बाटो पनि बन्द भएर है, तपाईको वे नै अफ छ भने चाहिँ तपाईलाई बाटो देखाउने चाहिँ प्रभु मात्र हुनुहुन्छ। अनि प्रभुको वचन गालीभरि छरिँदै गर्दा फेरि त्यो केही व्यक्तिहरूले चाहिँ पक्षघातीलाई उठाएर ल्याए। हेरे तिनीहरूले चारैतिर बाटो बन्द छ, तर प्रभु यीशु ख्रीष्टको यति साह्रो वचन चाहिँ उनीहरू भित्र समाएको कारणले गर्दा, प्रभु यीशु ख्रीष्टको शक्ति अनि सामर्थ उनीहरूले देखेको कारणले गर्दा, अनि फरिसी र सदुकीले अविश्वासको कुराहरू छरिदिए तापनि संसारले तर चाहिँ हुन सक्दैनस्, तँ चाहिँ उठ्न सक्दैनस्, तेरो जीवन चाहिँ, तेरो जिन्दगी चाहिँ यही खाट हो, यही श्राप हो, यही पाप हो भने तापनि उनीहरूले त्यो कुरालाई हेरेन, त्यो कुरामा विश्वास गरेन। ती व्यक्तिहरूले चाहिँ पक्षघातीलाई उठाएर ल्याए। उठाएर ल्याउँदै गर्दा एक चिक ढोका हेरे, अगाडिको ढोका हेरे, चारैतर्फ हेरे, कहीँ पनि देखेन। के गर्ने त अब? के गर्ने त अब? पक्षघातीको विश्वास ढलपल हुँदै होला है। तपाईले ल्याउँदै गरेको बिमारी चर्चको ढोकामा आउँदै गर्दा विश्वास निभ्न सक्छ मान्छे थोरै देखेर, तर बाइबलले भन्छ 2 वा 3 जनाको माझमा पुकार्छौ भने मेरो उपस्थिति भेट्छौ भने। हालेलुया। त्यो विश्वासको वचन तपाईँ भित्र छ भने, तपाईँ भित्र छ भने तपाईले प्रार्थना गर्दै गर्दा यीशु चाहिँ तपाईसँग हुनुहुन्छ। अनि यीशु जब तपाईको अगाडि हुनुहुन्छ नि, छुटकारा आउन सुरु हुन्छ। हालेलुया। तपाईले ल्याएको बिमारीको बन्धन छुटकारा हुन सुरु हुन्छ। तपाईको परिवारले चाहिँ वर्षौं भइसक्यो होला यीशुको मुहारलाई नदेखेको, बाटोहरू थुप्रो गन्दगी कुराहरूले बन्द गरिदियो होला, तर गन्दगीको बाटो साफ गरेर ल्याउने चाहिँ यीशुको वचनले तपाईलाई खारिसक्नु भएको छ। तपाईले विश्वास मात्र गरेर उघार्न सक्नुहुन्छ भने तपाईको अगाडि छुटकारा छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा फेरि तपाईँ चाहिँ अब त्यो स्पिरिटमा बढ्नुपर्छ। तपाईको विश्वासको लेभल चाहिँ ग्रोथ हुन जरुरी छ। जहिले पनि एउटै होइन। तपाईले वर्षौं भइसक्यो तपाईँ चर्च आइसकेको, तपाईले एउटा बिमारीलाई लिएर आउनु भएको छ कि ट्राई गरिदिनु भयो तपाईको गल्लीमा गएर तपाईले बिमारीलाई भन्नुको लागि? तपाईले बिमारीलाई भन्नुको लागि तपाईले ट्राई गरिदिनु भयो? तपाईको अगाडि लङ्गडा हिँड्दै गर्दा फेरि तपाईँ लङ्गडा पस्रेर हिँडेको देख्दै गर्दा फेरि तपाईले के उसलाई भन्नुभयो? प्रभु यीशुको वचन तपाईले सुनाइदिनु भयो? तपाईको अगाडि अहिले चलिरहेको सक्षम भन्ने छ एउटा, जो उनीहरूले चाहिँ उद्धारकर्ताको बाटो नै चिनेको छैन। अन्योलमा परेर उनीहरूको जीवन चाहिँ परमेश्वर भनेर पुकार्दैछ, तर बाटो सत्य र जीवन चाहिँ यीशु भनेर नचिनेको कारणले गर्दा उहाँ तरबाहेक मात्र
स्वर्गको घर जान सकिन्छ, यीशुद्वारा मात्र स्वर्गको घर जान सकिन्छ, यीशु बाहेक चाहिँ जान सकिन्न भन्ने कुराहरूलाई उनीहरूले नबुझेको कारणले गर्दा के तपाईँमा छरिएको, तपाईँभित्र भएको आएको यीशुको वचन, यीशुको आत्मा अनुसार के तपाईँले भन्दै हुनुहुन्छ? के तपाईँले त्यो उनीहरूको अगाडि भएको बन्दको बाटो, के उनीहरूको अगाडि भएको फरिसी र सदुकीहरूले गर्दै गरेको झर्दै गरेको उनीहरूको सबै वचन र कुराहरूलाई तपाईँले तोड्दै हुनुहुन्छ? सत्सङमाथि चाहिँ आएर नारायण घाटदेखि लिएर है बिहारदेखि आएर उनीहरूले झर्दैछ, यो मात्र त्यो बाटो भनेर भन्दैछ। तर त्यो गलत। के तपाईँ पनि पक्षघातीलाई ल्याउने जस्तै तपाईँ बन्न चाहनुहुन्छ? तपाईँ बन्न चाहनुहुन्छ? तपाईँले देखाउन चाहनुहुन्छ तिनीहरूलाई बाटो? तिनीहरूको अगाडि बन्द गरिदिएको छ बाटो अन्धकारले, तिनीहरूको अगाडि चाहिँ सदुकी र फरिसीहरूले बन्द गरिदिएको छ। हिजो मात्र म त्यो ठाउँबाट आउँदै गर्दाखेरि लिफ्ट मागेको थियो एकजना आन्टीले, अनि त्यो आन्टी चाहिँ बाहुनी आन्टी हुनुहुन्थ्यो है, त्यो आन्टी चाहिँ बाहुनी आन्टी हुनुहुन्थ्यो। तर त्यो आन्टीलाई हेरे, एकचोटि हेरे, लिफ्ट दिए, ब्याग आए स्कुटी घुमाएर, तपाईँ बेङ हिँड्दै हुनुहुन्छ? हजुर म बेङ हिँड्दैछु। तपाईँ यो गर्दै हुनुहुन्छ? हजुर म यो गर्दैछु। तपाईँको घर यहाँ हो? हजुर मेरो घर यहाँ हो। तपाईँभित्र शक्ति छ, तपाईँभित्र प्रभुको आत्मा छ। तपाईँले आफूले आफूलाई कहिल्यै कमजोर नठान्नुहोस्। अनि मैले प्रार्थना गर्न थालेँ, प्रभु यो आन्टीलाई तपाईँसम्मको बाटो देखाउनको लागि, यो आन्टीको अगाडि बाटोहरू बन्द भएको छ, उसले चाहिँ तपाईँलाई सही ठाउँ चिनेको छैन, तपाईँ कहाँ हुनुहुन्छ त्यो ठाउँको यात्राको बाटो उसले देखेको छैन, उसलाई चाहिँ धेरै कुराहरू छलेर बाटो बन्द गराएको छ। म यो तोड्न चाहन्छु प्रभु, सम्म शक्ति खोलिदिनुहोस् उहाँको, मलाई पनि खोलिदिनुहोस्, छर्छु प्रभु, कार्य गर्नुहोस्। स्वाट्टै स्कुटीमा बसेको थियो, यो ठाउँमा चल्छ आन्टी? छैन बाबु। ए त्यसो त ल ठिकै छ। माध्यम, तपाईँले कुरा गर्ने माध्यम पवित्र आत्मा जुटाइहाल्नुहुन्छ। हालेलुया। तपाईँ टच हुनु मात्रै तपाईँलाई सबै कुरा जुटाइहाल्नुहुन्छ, सिकाइहाल्नुहुन्छ। ए हो र आन्टी? ल त्यसो भए ठिकै छ। ए यतातिर चर्च भएको भए त यस्तो हुन्थ्यो। होइन बाबु, भर्खरै गएर आएको, म पनि सत्सङमा गएर आएको रे। ल हेर्नुहोस् है, सत्सङमा गएर आएको रे। लो प्रभु, यही हो मैले खोजेको पनि। ल हेर, प्रभु काम चाहिँ यस्तो हुन्छ। अनि सत्सङ त यस्तो यस्तो हुन्छ त आन्टी? तपाईँलाई यो दिन्छ बाइबल? दिन्छन्, पढ्नुभयो? छैन है पढेको चाहिँ। अनि को आउँछ त? नारायण घाटबाट गुरुहरू आउँछ रे, सदुकी र फरिसीहरू जस्तै है। उनीहरूले कहिले पनि बाटो देखाउँदैन यीशुको, बन्द गरेर बाटो देखाइदिन्छ। उनीहरूले बन्द बाटो देखाइदिन्छ, अन्धकारको बाटो मात्र देखाइदिन्छ। जब त्यो कुराहरू गऱ्यो, अनि उसलाई मैले सबै यति कुरा खोल्दै ल्याएँ। अनि गोपीगञ्जको चौरामा आएर बेङ हिँडेको मान्छे, अब अघि यस्तो हतार छ भनेको मान्छेलाई हतारै भएन। यीशुको कुरा छर्दै गर्दाखेरि हतारै हुन्न है। बिच चौडामा बसेर यो भनेको यस्तो हो, यो भनेको त्यस्तो हो है। अनि तपाईँ यो ठाउँमा जाँदा व्यर्थै छ। के भन्छ उनीहरूले? सबै मिल्छ मिल्छ, तर यीशुको वचनले, यीशुको आज्ञाले चाहिँ यो हुन्न भन्छ है। तपाईँ बाइबल यहाँ पढ्नु ल, छक्कै पर्दैछ। ल आन्टी, अब तपाईँलाई समय छैन, जानुहोस्, कुनै दिन म तपाईँको घरतिर आउँछु है। ल आउनुहोस् बाबु। हेर्नुहोस् त, प्रभुको कामहरू यस्तो यस्तो ठाउँमा छ। त्यस कारणले गर्दा के तपाईँ पक्षघातीलाई डोडाउने मान्छे जस्तै बन्न चाहनुहुन्छ? जहाँ चाहिँ यीशु छ है, जहाँ चाहिँ यीशु ख्रिस्ट हुनुहुन्छ, जहाँ चाहिँ यीशु ख्रिस्टको नजिकै चाहिँ धेरै बाटोहरू बन्द हुन्छ, बन्दै हुन्छ। यहाँनिर तपाईँले सुनाउँदै गर्नुभयो होला, तपाईँले भन्नु पनि भयो होला, तपाईँको अगाडि बिमारी हुँदै गर्दा, तपाईँको अगाडि लङ्गडा अन्धहरू देखा पर्दै गर्दा भन्नुभयो होला। तर तपाईँले भन्दै गर्दा पनि फेरि त्यहाँनिर अर्को टोली पनि आइपुग्छ,
जो चाहिँ सदुकी र फरिसी जस्तै है भिडहरू पनि आएर बसिदिन्छ अनि शैतानको रणनीतिले पनि त्यहाँनिर बन्द गराइदिन्छ। जुन कुरामा चाहिँ प्रभुको महिमा हुनुपर्ने कुराहरू छ त्यो महिमा चाहिँ शैतानले बन्द गराउनलाई उसको इच्छा हुन्छ है, उसको इच्छा हुन्छ बन्द गराउनलाई। अनि त्यो बन्द गराउने इच्छामा चाहिँ के तपाईँ र मैले त्यसको शैतानको इच्छालाई तोडिदिने? तपाईँले मैले बाटो देखाउनै पर्छ। लाखौँ तपाईँको अगाडि चाहिँ चुनौती आयो होला, लाखौँले तपाईँको परिवार र गल्लीमा भन्यो होला, तपाईँले सुनाउँदै गर्दा पनि हुँदैन है, अहिले हुँदैन है पनि भन्यो होला, धेरै कुराहरू भन्यो होला, तर तपाईँले नछोड्नुहोस्, तपाईँको विश्वासलाई तपाईँले उठाउन सिक्नुहोस् है। यिनीहरूले पक्षघातीलाई छोडिदिएन। पक्षघाती एबिसिडी नाम जे पनि छ, यीशु चाहिँ भित्र व्यस्त हुनुहुन्छ। तिम्रो अगाडि चाहिँ थुप्रै भिडहरू छ, जान सकिँदैन, बाटो कहीँबाट पनि छैन। अब चाहिँ तिमी के गर्छौ त? जाऊ हो फर्केर घर। उनीहरूले कहिले पनि त्यो कुरालाई गरेन। पक्षघाती निराश भएर बसेको हुन्छ। देखेछ यीशु भित्र छ, सबै बाटोहरू बन्द छ। पक्षघाती निराश हुँदैछ। जस्तै पक्षघाती निराश हुँदैछ नि, पक्षघातीलाई टोलीहरूले के गर्दैछ थाहा छ? स्वाट्टै उनीहरूलाई समातेर मान्छेमाथि मान्छे होस् चाहे भर्याङ राखेर होस्, उनीहरू यीशु भएको घरमाथि चाहिँ चढ्दैछ। जब यीशु माथिको घरमाथि चढ्यो नि, उनीहरूले त्यो खरको छानो भए तापनि, झिङ्गटा लगाए तापनि, टालिहाले तापनि, बाइबलले भन्छ झिङ्गटीको घर है, थुप्रो खरको छानो झिङ्गटीले बाँधेको घर। कान कुम त्यो टोलीहरूले मात्र, अरूले होइन है, भिडले होइन। भिड कोही पनि मद्दत गर्न आएन। सदुकी र फरिसी मद्दत गर्न आउँदैन, भिड पनि मद्दत गर्न आउँदैन। भिडले हेर्ने र जाने हो, एक दिन ओहो र कठै हो, त्यसपछि ताली बजाउने हो उसले, वाह वाह भनेर बेइज्जतीको। तर तपाईँको अगाडि चाहिँ यस्तो व्यक्तिहरू जो छ, त्यो टोलीहरू, पक्षघातीलाई डोडाउने टोलीहरूले यीशुको चाहिँ दर्शनलाई, यीशुको मार्गलाई, यीशुको शक्ति अनि सामर्थ्यलाई घालीभित्र देखेको थिए। अनि उनीहरूले चाहिँ डोराएर ल्याउँदै माथि लगिदिए है। पक्षघातीलाई निराश हुनु दिएन। अनि त्यतिसम्म मात्र नभइकन खाटै समेत उचालेर लगेर चाहिँ अनि स्वाट्टै झिङ्गटी हटाएर यीशुको तल ल्याउँदै गर्दाखेरि चाहिँ बाइबलले के भन्छ भने नि, पक्षघाती चाहिँ निको भयो भन्छ। हालेलुया, हालेलुया। तपाईँको र मेरो विश्वास चाहिँ त्यो माथि हुनु जरुरी छ। तपाईँ र मैले डोराउने मान्छेहरूलाई त्यो विश्वासको लेभलमा तपाईँले उठाउन जरुरी छ। तपाईँले जतिले गर्नुभयो धन्यवाद छ। तपाईँले जतिले गर्नु भएको छैन तपाईँले ट्राई दिनुहोस्। तपाईँसँग प्रभुको आत्मा हुनुहुन्छ, तपाईँलाई अगुवाई गर्नुहुन्छ, तपाईँलाई देखाउनुहुन्छ, सिकाउनुहुन्छ है। तपाईँलाई प्रभुको वचनले चाहिँ आगो बनाउनुहुन्छ। अनि त्यो आगोको विश्वास तपाईँलाई भिडले रोक्दैन, सदुकी र फरिसीको दलले रोक्दैन। तपाईँ पक्षघातीलाई जसरी उठाउनु भएको छ नि, पक्षघातीलाई उठाएर लगेको छ नि त्यो टोलीले, अनि तपाईँको विश्वास पनि त्यसरी नै त्यो भिडबाट तानेर उसलाई निकाल्नुहुन्छ। त्यस कारणले गर्दा प्रभु यीशु ख्रीष्टले के भन्दै हुनुहुन्छ? ए पत्रुस, मेरो वचन अनुसार हान्न गहिरोमा माछा, हान्न गहिरोमा जाल। हुनुहुन्छ त प्रभु, दिनभरि त हामीले ट्राई गरेको भएन, तपाईँको वचन अनुसार हानिदिन्छु। स्वाट्टै हान्दै गर्दा के आयो रे? माछा है, माछा आयो रे। बाइबलले भन्छ, बाइबलको रहस्यले भन्छ, माछा चाहिँ परमेश्वरको अर्थ, रहस्यको अर्थभित्र चाहिँ मानिसको आत्मा हो। हालेलुया। अनि त्यो गहिरो वेमा वचनले चाहिँ के देखाउँदैछ पत्रुसलाई? आउँदै गरेको समयमा जब तिमी चट्टान बनेर खडा हुन्छौ, तिमी माथि म बसाल्नेछु मेरो मण्डली है। तिमीले चाहिँ धेरै यसरी जालले ताने जसरीको माछा, धेरै संसारमा चाहिँ आत्माहरूलाई उठाएर, आत्माहरूलाई तानेर निकालेर, आत्माहरूलाई सुसमाचार सुनाएर तिमीले बचाएर चाहिँ काँधमा लिएर आउँछ। हालेलुया है। त्यो गहिरो वचनको रहस्य चाहिँ त्यो हो। त्यस कारणले गर्दा पक्षघातीलाई जुन टोलीहरूले उद्धारको बाटोमा लग्दैछ नि, त्यो टोलीले कहिल्यै पनि आफ्नो उम्मेदलाई टुटाएन।
किनभने उनीहरूले यीशुको शक्तिलाई देखे, किनभने यीशुको वचनलाई पत्रुसले सुन्यो अनि त्यो शक्ति वचनअनुसार बाहिर निस्केर काम गर्दै गर्दा थुप्रो जाल भित्र चाहिँ माछा आउनु थाल्यो। यस संसारमा ऊ सुसमाचारको दौरानमा हिँड्दै गर्दा पृथ्वीभरि उसले चाहिँ छर्दै गरेको सुसमाचारमा चाहिँ आज यीशुको राज्य स्थापित हुँदैछ। हालेलुया, हालेलुया। के तपाईँ र म त्यो तयारी हुने? के तपाईँ र म पनि आज उद्धारको लागि लग्ने? के तपाईँ र म पनि यीशुको अगाडि देखाइदिने? के हुन्छ प्रभु? एकछिन आउँछ, सच्यान गइहाल्छ, त्यतिन्जेल दलदलमा पर्न दिने कि त्यतिन्जेल पाप र अन्धकारमा पर्न दिने? के त्यतिन्जेल यीशुको आगमनलाई रोक्ने? होइन। जबसम्म तपाईँ र म तयारी हुँदैनौँ, जबसम्म तपाईँ र म निर्णय गरेर सदुकी र फरिसीको कुरालाई पछाडि राखेर भिडको दलदललाई, भिडको बथानलाई छोडेर कसरी हुन्छ, कुन बाटोबाट हुन्छ, यीशुसम्म चाहिँ पुग्ने विश्वास चाहिँ तपाईँले र मैले निकाल्न जरुरी छ। हालेलुया। पक्षघाती डोराउने टोली चाहिँ शक्तिशाली थियो। यीशुको सबै कुराहरूलाई देखेको मान्छेहरू थियो। उनीहरू कुनै पनि कुराहरूबाट चुकेन। लास्टमा गएर यस्तो विश्वासको गाड्दैछ तिनीहरूले, पक्षघातीलाई माथि झिङ्गटीबाट लगेर छानाबाट तलै झारेर यीशुको अगाडि ल्याइदिएको छ। जसरी यीशुको अगाडि आइपुग्यो नि, यीशुले चाहिँ त्यस्तो विश्वास चाहिँ त्यो भित्रको मान्छेहरूमा देख्नु भएन, त्यो भिडमा देख्नु भएन। त्यस कारणले गर्दा ए पक्षघाती, तिम्रो पाप क्षमा भयो, तिम्रो पाप क्षमा भयो, उठ खडा हो र खाट बोकेर जा। त्यो दिनबाट उसले आफ्नो खाटलाई उचालेर गयो। ऊ उठ्यो र खाट छोड्यो र खाटलाई बोकेर हिँडियो अनि परमेश्वरको स्तुति र महिमा गर्दै हिँड्यो। धेरैपल्ट तपाईँलाई र मलाई उठ्न दिँदैन, धेरैपल्ट तपाईँलाई र मलाई, तपाईँ र मेरो विश्वासलाई चाहिँ दबाएर राख्छ। विभिन्न परिस्थिति, विभिन्न तरिकाबाट चाहिँ शैतानले रणनीति खेलिदिन्छ। तपाईँ र मेरो अगाडि चाहिँ यीशु ख्रीष्टसम्म पुग्नको लागि, यीशु ख्रीष्टसम्म जानुको लागि, उद्धारको लागि जानुको लागि चाहिँ तपाईँलाई र मलाई चुकाइदिन्छ। त्यस कारणले त तपाईँले सपनामा, दर्शनमा थोरै पानी देख्नुहुन्छ, कहिले धेरै पानी देख्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले थोरै पानी किन देख्नुभयो है? त्यो धेरैपल्ट चाहिँ हाम्रो विश्वासलाई चाहिँ मार्ने कोसिस हुन्छ, हाम्रो विश्वासलाई मार्ने कोसिस हुन्छ। तर तपाईँले आज खोजेर ल्याउन जरुरी छ। तपाईँ आफै स्वयं पनि यीशुको अगाडि पुग्न जरुरी छ। तपाईँलाई कुन कुराले रोक्दैछ? यदि तपाईँले यीशुको प्रेमलाई चाख्नु भएको हो भने, यदि तपाईँले यीशु ख्रीष्टको वरदानलाई चाख्नु भएको छ भने, यीशु ख्रीष्टको शक्तिलाई तपाईँ देख्नु भएको छ भने, यीशु ख्रीष्टसँग तपाईँ इन्काउन्टर हुनु भएको छ भने, तपाईँले ट्राई गर्न सुरु गर्नुहोस्। तपाईँको अगाडि फरिसी र सदुकी आए तापनि, तपाईँको अगाडि शैतानको रणनीतिको पहाड आए तापनि त्यो पहाड पनि भत्किनेवाला छ। हालेलुया। यदि तपाईँ आत्मा र सत्यतामा खडा हुनुहुन्छ, यदि तपाईँको विश्वास आत्मा र सत्यतामा उग्रिन्छ भने त्यो बन्धन तोडिन्छ, तोडिन्छ। हालेलुया। बाइबलले भन्छ झिङ्गटीले पनि केही गर्नु सकेन अरे, निकालिदियो अरे झिङ्गटी है। ती व्यक्तिहरूले झिङ्गटी निकालिदिए, कत्रो ठुलो विश्वास होला। हामी भएको भए चाहिँ होइन आज जाउँ, भोलि यीशु हाम्रो अर्को गल्लीमा आउनुहुन्छ होला, अर्को गल्लीमा प्रचार गरेर आउनुभयो भने हामी जाउँला नि त। प्रभु यीशु ख्रीष्टको शक्ति अनि सामर्थ्य ठिक ऋतुमा चाहिँ उहाँले आफ्नो प्रशस्तताको भण्डारबाट उघारेर तपाईँलाई खनाइदिनुहुन्छ। तर तपाईँले चिन्न जरुरी छ, तपाईँले चिन्न जरुरी छ। सही टाइममा तपाईँले चिन्नुहोस् है। धेरैपल्ट सही टाइममा हामीले चिन्दै पनि तपाईँ र मेरो अगाडि धेरै कुराहरू आउँछ, यस्तै कुराहरू, थुप्रै बाटोहरू बन्द हुन्छ। यति
यति साह्रो फास्टिङमा जानुको लागि अगुवाई भएको छ, तर पनि धेरै कुराहरूले बन्द गराएर राखिरहेको छ है। धेरै कुराहरूले बन्द गराएर राखिरहेको हुन्छ, तर त्यो बन्द गराएर राखेको कुराहरूलाई अब नासरतको येशूको नाउँमा ब्रेक गर्न जरुरी छ। अनि तपाईँको ब्रेक थ्रोलाई तपाईँले लिनुहुनेछ। हालेलुया। त्यस कारणले गर्दा तपाईँको विश्वास उग्रिन जरुरी छ है। तपाईँको अगाडि बाटो बन्द भए तापनि तपाईँ नछोड्नुहोस्, तपाईँ यीशुसम्म चाहिँ तपाईँ पुग्नुहोस्। मैले तपाईँलाई अघि नै सिकाइदिइसकेँ। मैले एकजना लेडिजको लागि प्रार्थना गरेँ, रियल प्रार्थना देऊ बहिनी, अनि उसले रियल प्रार्थना दियो। त्यो दिनको अन्तिमसम्म उसको शिरमा आएर लगेन नि, प्रार्थना जारी थियो, उसलाई थाहै थिएन। तर म आज तपाईँलाई सन्दर्भमा मैले उठाउँदैछु है। यदि मैले 10 दिन प्रार्थना गरेर छोडिदिएको भए, 1 महिना प्रार्थना गरेर छोडिदिएको भए, उसको अगाडि पनि के हुन्थ्यो? बाटोहरू बन्दै देखिन्थ्यो। मेरो अगाडि पनि बाटोहरू बन्दै देख्थ्यो, तर त्यो प्रार्थना जारी थियो। त्यो प्रार्थना विश्वासको प्रार्थना थियो, जसले चाहिँ त्यो ठाउँमा झिङ्गटी उगारिदियो। हालेलुया, हालेलुया है। स्वर्ग उगारिदियो। तिनीहरूले पक्षघातीले जब झिङ्गटी उगार्यो नि, त्यो विश्वासले चाहिँ स्वर्ग उग्रेको खास। अनि स्वर्ग उग्रियो, तल चाहिँ स्वर्गबाट ओर्लेको पुत्र यीशु हुनुहुन्थ्यो, जसले चाहिँ सबै कुराहरूबाट विजय पाउनु भएको अनि शक्ति र सामर्थ्यमा अभिषेक भइकन उहाँले चाहिँ राज्य गर्नुभएको। अनि उहाँसँग चाहिँ थुप्रो शक्ति र सामर्थ्यहरू थियो। बाइबलले भन्छ कालेमा शक्तिको कुराहरू देखियो अरे है। बाइबलले भन्छ रोगी बिमारीको अगाडि यीशु ख्रीष्टको शक्ति र सामर्थ्यको कुराहरू ओर्लियो अरे। त्यस कारणले गर्दा अनि त्यो विश्वास तपाईँ र मसँग हुन जरुरी छ। आजदेखि हामी पनि डोराउन जरुरी छ। आजदेखि हामीले डोराएको व्यक्ति बिचैमा टुटे तापनि, धेरै कुराहरूले बाटो छेके तापनि तपाईँले र मैले फेरि पनि उसलाई अझै डोराउन जरुरी छ। हालेलुया, हालेलुया। के अब हामी डोराउँछौँ? डोराउँछौँ कि यिनीहरू यस्तै अर्को हप्ता जान्न भन्छ, अर्को हप्ता जान्छु भन्छ कि छोडिदिने? तर तपाईँको विश्वास, तपाईँको प्रार्थना हुन जरुरी छ। जे परिस्थितिले उसलाई रोके तापनि, उसको घरमा तालै लागे तापनि तपाईँले झिङ्गटी उगार्न जरुरी छ। हालेलुया, हालेलुया। अबदेखि तपाईँ चाहिँ त्यो झिङ्गटी उतार्ने खालको विश्वासको लेभलमा तपाईँ पुग्नुहुनेछ। हालेलुया। तपाईँको आत्मग्रोथ हुनेछ। हालेलुया। कि मण्डलीबाट गएर फेरि उही त्यस्तै हुने, तर त्यस्तो नहुने। हामीबाट सानो सानो कुराहरू मिस्टेक भए तापनि हामी त्यसमा प्रार्थना गर्नेछौँ, क्षमा माग्नेछौँ, अनि क्षमा दिने चाहिँ यीशु हुनुहुन्छ। त्यसपछि चाहिँ फेरि हामी पवित्रतामा लम्किनेछौँ। हालेलुया। त्यो विश्वासको लेभलमा पुग्नेछौँ। हामी प्रार्थना गरौँ ल, हामी सबैजना खडा भएर प्रार्थना गरौँ है। हामी यो विश्वासको लेभलमा प्रार्थना गरौँ ल। आउनुहोस् हामी प्रार्थना गरौँ। आजसम्म तपाईँले जसलाई डोराउँदै हुनुहुन्छ त्यो बीचमा रोकियो होला है। आजसम्म